हेलो एभ्रिवान वेलकम ब्याक। आजको यो भिडियोमा हामी पावरपोइन्टमा सेक्सन कसरी म्यानेज गर्ने त्यो चिज हेर्न गइरहेको छौँ। सो पावरपोइन्ट खोलौँ। पावरपोइन्ट खोले सँगसँगै सेक्सन म्यानेज भनेको कस्तो हुन्छ भन्दा यदि धेरै स्लाइड हुँदाखेरि मात्रै काममा आउने भएको हुनाले र आफ्नो प्रेजेन्टेसनलाई अर्गनाइज तरिकाले गर्नको लागि सेक्सन म्यानेज गरेर गर्दाखेरि हेल्प हुने भएको हुनाले आफ्नो स्लाइड खोल्नुहोस् अथवा आफूले बनाउँदै गइसकेको स्लाइडमा त्यसलाई सेक्सनमा डिभाइड गरेर त्यसलाई अर्गनाइज गर्न सकिन्छ। जस्तो कि फर इक्जाम्पल अब यो साइडमा मसँग अहिले जम्मा 10वटा स्लाइड छ हैन। यसलाई चाहिँ अब यदि धेरै छ भने अथवा यसलाई 2-3टा क्याटेगोरीमा डिभाइड गर्नु छ अथवा सेल्स पिचहरू बनाउनु छ भने सबै एउटैले बनाउन नसक्ला हैन। अथवा सेल्स पिच बनाए पनि बनाउने मान्छे एउटै भए पनि कुन सोर्स कहाँबाट आएको, जस्तो कि यो फर्स्ट स्लाइड भयो, सेकेन्ड स्लाइड भयो हैन। अब यो थर्ड स्लाइडदेखिको सर्भिसेसहरू के दिने भन्ने चाहिँ मार्केटिङले ल्याउँछ। यहाँनिर गएर एड सेक्सन गर्न सकियो। यहाँ सेक्सन आयो, अनटाइटल सेक्सन भनेर आयो। अब यसमा राइट क्लिक गरेर रिनेम सेक्सन गर्नुभयो भने यहाँ रिनेम गर्ने ठाउँ आउँछ। अब यसलाई चाहिँ हामीले यो चाहिँ हाम्रो मार्केटिङ सेक्सनबाट आएको हुनाले यसलाई हामी मार्केटिङ सेक्सनले दिएको स्लाइड भनेर छुट्याइयो हैन। अब बिजनेस मोडल के छ भन्दाखेरि यहाँनिर गएर न्यू सेक्सन एड गर्यो अनि यसलाई रिनेम गरिदियो स्ट्र्याटेजी, जस्तो कि स्ट्र्याटेजी। अब यसरी नै यो त मैले जस्ट कुन सेक्सन कसले दियो भन्ने कुरा आउँछ। जस्तो कि 5 जना मिलेर एउटा कुनै स्लाइड एउटा कुनै प्रेजेन्टेसन तयार गर्दै हुनुहुन्छ भने 5 जनाले आफ्नो आफ्नो स्लाइड बनाउने र त्यसलाई लगेर एउटा सेक्सनमा यसरी डिभाइड गरेर राख्यो भने चाहिँ इट विल बी हेल्पफुल। कुन सेक्सन कसले ल्याएको, कुन सेक्सनलाई तल माथि कता राख्ने, अनि त्यसपछि कुन सेक्सन हटाउने, जस्तो कुराहरू डिसिजन लिनको लागि सजिलो हुन्छ। अनि त्यसपछि अब यताबाट हेर्दा यो स्लाइड धेरै देखिन्छ नि त, अहिले त्यहाँ थोरै छ र केही फरक परेको छैन हैन। तर धेरै स्लाइड भएको केसमा चाहिँ यसलाई यसरी कोल्याप्स गरेर यसरी हेर्न सकिन्छ। जस्तो कि अहिले यहाँ 4वटा सेक्सन भयो, यसलाई कोल्याप्स र एक्सपान्ड गर्न सकिन्छ। र यो गरे सँगसँगै अब यदि यो चाहिएन भने चाहिँ यहीँनिर तपाईँले राइट क्लिक गरेर हेर्नुभयो भने यहाँनिर यो रिमुभ गर्ने अप्सनहरू हुन्छ। जस्तो कि सेक्सन रिमुभ, सेक्सन र स्लाइड रिमुभ अल सेक्सन है। अब यो सँगसँगै अर्को के हुन्छ भन्दाखेरि यदि तपाईँलाई यो सेक्सनलाई माथि राख्नु पऱ्यो भने यसलाई यसरी ड्र्याग एन्ड ड्रप गरेर माथि कता लानु मन लाग्यो त्यहाँ लानु मिल्छ। प्लस यहीँ राइट क्लिक गरेर यसलाई मुभ अप गर्न अथवा मुभ डाउन गर्न पनि सकिन्छ। सो यदि यो स्लाइड सेक्सनहरू चाहिएन भने यहाँनिर गएर रिमुभ अल सेक्सन्स गरिदिनु भयो भने सबै सेक्सन जान्छ। तर सेक्सन एन्ड स्लाइड हटाउने बेला चाहिँ विचार गरेर यदि चाहिएको छैन भने मात्रै हटाउनु होला। सो रिमुभ अल सेक्सन गर्दैछ फेरि बाई डिफल्ट यसरी नै आउँछ हैन। र यो गर्नको लागि हामी अर्को भ्यू छ, सर्टर भ्यू छ, यहाँनिर गए पनि इजिली हामीले एड सेक्सन गरेर यसरी छुट्टाएर गरियो भने चाहिँ हामीलाई के हुन्छ, हेर्नको लागि सजिलो हुन्छ, अर्गनाइज गर्न सजिलो हुन्छ। यसलाई हामीले यसरी एक्सपान्ड र कोल्याप्स गरेर यसलाई हामीले सार्न पनि सकिन्छ। अब यसलाई रिनेम गरेर आफ्नो सेक्सनको नाम सुइटेबल नाम दिन पनि सकिन्छ। सो द्याट्स इट हैन। अब स्लाइड सर्टर भ्यूबाट नर्मल भ्यूमा बसेर काम गर्दाखेरि चाहिँ धेरै जसो रिमुभ अल सेक्सन्स। सो यो सेक्सन म्यानेज गर्नेको बारेमा तपाईँलाई के कन्सेप्ट भयो होला भन्ने आशा गर्छु। सी यू इन नेक्स्ट भिडियो। टिल देन डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल। बाई बाई।